पूर्व सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत आसाम लिङ्चेको कदामथाम वार्डमा मगर जातिको दशैं बराई मिजोम भव्य रूपमा पालन गरियो। विभिन्न सांस्कृतिक कार्यक्रमको साथमा सम्पन्न कार्यक्रममा मगर भाषा संस्कृति र परम्पराको संरक्षण विषयमा चर्चा गरियो। कार्यक्रममा अखिल सिक्किम मगर संघका मुख्य सल्लाहकार गोविन्द थापा मुख्य अतिथिको रूपमा उपस्थित थिए। हेर्नुहोस् सिक्किम न्यूज 24 ले तयार पारेको यो विशेष रिपोर्ट। हामीले चाहिँ हामी मङ्गल कम्युनिटीले कम्युनिटीले चाहिँ बाह्र मेन्जिङ किन मनाउँछ भनेदेखिलाई चाहिँ बाह्र मेन्जिङ चाहिँ एउटा हाम्रो मङ्गल जातिको चाहिँ ठुलो एउटा पर्व हो, दसैँ हो। यो चाहिँ वर्षमा एकपल्ट आउने पर्व हो। यो पर्वमा चाहिँ बाराही मिजुङको अर्थ चाहिँ के हो भने चाहिँ बाराही भनेको चाहिँ हाम्रो मगर जातिको भाषाबाट चाहिँ बाराही भनेको चाहिँ भगवान् हो। मी खासमा चाहिँ मिजुङ हो, तर यसमा बाराही मिजुङमा चाहिँ मी मात्रै बनाएको छ। मी भनेको चाहिँ हामीले एउटा के भन्नु तपाईँको भगवान् हो, भगवान् कुल देवता हो। अन्त मिजोङ भनेपछि चाहिँ हामीले जुन चाहिँ हाम्रो किल्ला हो, एउटा ठाउँ हो बाह्र मिजुङको। त्यसमा यो हाम्रो मङ्गलको जुन चाहिँ थान बनाएको छ, यो थानलाई हामी यो महारानी बोजू महारानी बोजू भन्दा हामी गएर माथि टुप्पोमा हाम्रो काशियाङमा भन्छ, त्यो उसले चाहिँ केही खाँदैन, मासु मङ्स खाँदैन, जारोसी खाँदैन। पछि काशियाङमा कान्छी बोजू चाहिँ उँदो हिँ मधेसमा खेलेको हुनाले कान्छी काशियाङमा भन्छ। र यो जुन चाहिँ थान छ, यो हाम्रो आठानै देवता हो। आठानै देवतालाई चाहिँ यो अदुवा खालि जाडको ढुङ्गो मात्रै खान्छ, अरू उहाँले केही खानुहुन्न, उहाँले भोग सब केही खानुहुन्न। यो चाहिँ हाम्रो चिन्ता बस्ने हाम्रो जुन चाहिँ यहाँ शिवगुरु विष्णुगुरु महागुरु भनेर भनेको छ, यहाँ तिनवटा हाम्रो राखेको छौँ। यो शिवगुरु महागुरु भनेर हामीले जुन चाहिँ गुरु थान लिएर आन्छौँ, पुकारेर लान्छौँ। यो जुन चाहिँ यो सिङहरू राखेको छ, यो सिङहरू हाम्रो सबै यो शिवगुरु विष्णुगुरु महागुरुले चलाएर ल्याउने ल्याउँदाखेरि हामीले यसो गरेर यो दुम्सीको काँड छ, दुम्सीको काँड हामीले त्यो जस्तै त्यही शिवगुरु महागुरु विष्णुगुरुले चलाएको हुनाले चाहिँ हामीले यसरी दुम्सी काँड गाडेको हुन्छ। र त्यसो भन्दा यस्तै यो जुन चाहिँ तिनवटा ढुङ्ग्रो छ, यो चाहिँ हाम्रो बोजूहरूले खाने तिनवटा बोजू छ, महारानी बोजूले खान्छ खान्छ। त्यस कारणले तिन ढुङ्ग्रो यता अठानेलाई पनि तिनै ढुङ्ग्रो लाग्छ है। त्यस कारणले हामीले यो महारानी बोजू चाहिँ सुँगुर पनि खान्छ, भैँसी पनि खान्छ, कुखुरा पनि खान्छ, के अरे सबै चिज खान्छ उहाँले चाहिँ। त्यहाँदेखि उँभो जम्मै छ तला छ, सात तलासम्म चाहिँ खान्छ। त्यहाँदेखि मास्टर तला चाहिँ केही पनि खानुहुन्न, खालि फलफुल खान्छ, फलफुल मात्रै खान्छ उहाँले, खालि केरा यसरी नाना नाइपेटहरू खान्छ। त्यस कारणले हामीले उहाँलाई अलग्गै माथि नै हामी पुज्छौँ, उहाँलाई जहिले पनि पुज्छौँ। त्यही भएर अब जस्तै यो मासु झुन्डाएको छ, यो मासु हाम्रो मङ्गलको ठुलो रीति हो। यसरी मासु हामीले खास गरी टाउको चाहिन्थ्यो, टाउको ठेनेर हामीले यसरी सेला झुन्डाएको छौँ। जस्तै यो मकै छ, मकै हामीलाई जस्तै हामीले यहाँ सिजरा राखेको छौँ, सिजरा चाहिँ हाम्रो कुलपित्रमा कुल थान गर्दाखेरि तिनवटा थान बनाउँछौँ। त्यसमा हामीले जम्मा 36 अदुवाको टुक्रा र 36 माछा उनेर चाहिँ हामी थानमा सजाएको हुन्छौँ। त्यो चाहिँ हाम्रो कुल गर्दाखेरि त्यो चाहिँ अब यति तल मात्रै राखेको छौँ, यहाँ तल मात्रै खान्छ भनेर राखेको छौँ। र अरू त म त्यति पारा आउँदिनँ होइन, अब गर्दै जाउँ भन्दै हामीले पहिला पनि गरेको थियो, तर निकै वर्ष भयो बिर्स्यो हामीले गर्नु। त्यो छोड्दाखेरि चाहिँ हामीले यसो गरेको भन्दै म के राख्छु। धन्यवाद। त्यो स्थलहरूलाई चाहिँ त्यहाँ उजागर गर्दै हाम्रो अति आदरणीय इतिहासकार, लेखक, साहित्यकार श्री सन्तोष आले मगरज्यूले एउटा किताब लेख्नु भएको छ, सिक्किमको इतिहास
सिक्किमे मंगरको सन्दर्भमा भनेर त्यो लेख्नु भएको छ त्यो किताबमा स्पष्ट तपाईले पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ सिक्किममा 12 भन्दा 12 वटा भन्दा बेसी जङहरू छ मंगर जङहरू ती मध्ये एउटा मंगर जङ मंगसाइने मंगर जङमा चाहिँ सरकारद्वारा मंगरको संस्कृति सुरक्षाको लागि इतिहासको सुरक्षाको लागि चाहिँ एउटा भव्य त्यहाँ त्यो सिन्धुपरी सेन मंगरको मूर्ति पनि त्यहाँ स्थापना भएको छ हुँदैछ एउटा संस्कृति एउटा कल्चरल प्रिजर्भेसन सेन्टर मंगरको भनेर त्यहाँ एउटा खोलिँदैछ सरकारबाट राम्रो राशि धन उपलब्ध भएर यो काम भइरहेको छ र यी यस्तो छ हाम्रो मंगरको अब स्थिति सिक्किममा र हामी यहाँ अति पछौटे भएर पनि हामी यहाँको आदिवासी जाति भएर हामीले त्यो संविधानमा पाउने सुरक्षा ट्राइबल अहिलेसम्म हामीले ट्राइबलसी भनेर पाउन सकेको छैन यो चाहिँ अब हामी सबै मगर जातिहरू सबै एक भएर सबैसँग हामीले के अरे भेटेर सबैमाथि उच्च पदमा बस्ने संवैधानिक पदमा बस्ने जो हुनुहुन्छ सम्मानीय उहाँ के अरे व्यक्तिहरू उहाँलाई भेटेर हामीले यो अवगत गराउनुपर्छ र हामीले यो संवैधानिक सुरक्षा हाम्रो पनि मगरको पनि हुनुपर्छ भन्ने हामीले सबैले माग राख्नुपर्छ अब कतिले हाम्रो भाषा बोल्नु शरम गर्छ अब कतिले बोल्दाखेरि कसैले गिल्ला पो गर्छ कि भन्ने त्यसको त्यस्तो हाम्रो मानसिकता छ र यो इत्यादि कुरोबाट यदि हाम्रो भाषालाई जगेडा गरेर राख्नु हो भने हाम्रो संस्कृतिलाई जगाएर राख्नु हो भने हामीले आफ्नो यस्तो भित्रीको यस्तो हिचकिचाहटलाई चाहिँ हामीले त्याग्नुपर्छ